यस्तो हिमाल चढ्नु पर्छ ल हेर्नु चिप्लिन्छ यसरी चिप्लिन्छ है ऊ गडे खुट्टा गडे यस्तोमा मजाक गर्नु हुँदैन ज्यान पनि जान्छ है रारा जाने बाटो यति राम्रो छ कि मलाई उहाँबाट भन्नुभएको थियो केहीजना दाइले स्वर्ग जस्तो छ त्यो उताको बाटो जानु हजुर अब म अब जे भने पनि अब ज्वाइँ भने नि छोरो भने नि अब आमा सन्चै हुनुहुन्छ आमै रारा आउँदाखेरि बुलेट लिएर नआउनु होला रारा आउँदाखेरि क्रस बार लिएर आउनु होला मेरो बाइक गयो बाटो यस्तो छ यार खराब छ तर मलाई दाइमाथि यति विश्वास छ कि विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज के छ मेरो गोप्रे दाजुभाइ दिदीबहिनीहरू वेलकम ब्याक यो नाके भाइ इज ब्याक के छ यार मेरो दाजुभाइ दिदीबहिनीहरू आज हामी जुम्लामा बसेको होइन जुम्लाबाट देखिने भ्यू चाहिँ मस्ट ब्युटिफुल भ्यू किनकि यहाँ चाहिँ राति अब हिउँ पर्दो रहेछ हिउँ परेर हिउँले ढाके छ कि पहाड होइन तपाईँको यता हेर्नुहुन्छ भने हिमाल देखेको छ होइन हिमाल देखेको छ सर्लक्क अब यता यहाँ हिउँ परेर त्यो हिउँ परेको कारणले गर्दाखेरि स्नोफल जमेर बसेको छ पाहाडको टिका टिका हामी बसेको एरिया यो भयो यो एरियामा पुरै पाहाडले पाहाड ढाकेको यता पाहाडले ढाकेको यता हिमालले ढाकेको यता पाहाडले ढाकेको यो ठुलो पाहाड छ यतापट्टि हिमालको पाहाड छ अब पाहाडै पाहाड छ गाउँ चराचुरुङ्गीको आवाज बिहान आहा आनन्दको बिहानी भयो आज चाहिँ तपाईँहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि मेरो दाजुभाइ दिदीबहिनीहरू रारा चाहिँ यहाँबाट बाटो चाहिँ 3.5 घन्टाको 4 घन्टाको रहेछ रारा टोटल यहाँदेखि जान लाग्ने जुम्ला बजारदेखि लाग्ने भनेको चाहिँ 3-7 घन्टाको बिचमा हामी रारा पुग्दो रहेछौँ है कसरी भन्नुहुन्छ अरे दुईवटा बाटो छ रारा जाने एउटा बन्दै गरेको बाटो छ एउटा बनेर बिग्रिसकेर फेरि बनाउँदै गरेको बाटो छ एउटा बाटोमा 7 घन्टा लाग्छ एउटा बाटोमा 3-4 घन्टा लाग्छ खाना खाना रोक्यो भने अथवा रोकेन भने त्यो कुरा आफ्नो ठाउँमा छ तर यहाँको सुन्दरता हावापानी चिसो मौसम ओठ फुटेको छ -3 डिग्री थियो बिहानमा -3 डिग्री अब कुरै छोडिदिनु कति चिसो थियो होइन तर हामीलाई चिसो फिल भएन किनकि अब आउँदाखेरि चिसो हुँदै हुँदै आयौँ नि त सुरुमा गर्मी चितवन विराटनगर यो साइडतिरबाट आयो र गर्मी हुँदै आयो अहिले हामीलाई शीतलो छ चिसो भइरहेछ भित्रको माथि रारा पुगेर रारभित्र चाहिँ चिसो एरिया नै पुरै जमेको एरिया होला चराको गुणहरू रहेछ कि यहाँ कस्तो मजाले चरा चुरु गरेर चराहरू गरिरहेको छ बिहानी पक्क टक्क अन्डीहरू सिन्दुर लाएर टक्क चिटिक्क परेको एउटा सुरुवाल लारा बुढाहरू आफ्नै पारामा बजार व्यापारतिर गाउँको जुन सुन्दरता छ टक्क हिँड्यो चिनजान बोल्यो हेर नि त हाँस्यो खेल्यो गाउँ म पुऱ्याइदिन्छु यो छ क्या गाउँमा आफ्नो पञ्च सुन्दरता टक्क होइन बोल्यो टक्क हिँड्यो है स्कुटीमा सर पुऱ्याइदियो लिफ्ट दियो फोनमा टक्क सबैको मान्छेको वेशभूषा हेर्ने भने कस्तो छ भने चिटिक्क कसैले आफ्नो केही शरीरको कुनै अङ्ग देखिने तरिकाले कपडा लाउँदैनन् सर्लक्क परेर सल लाएर कल्चरल ड्रेस दौरा सुरुवाल ढाका टोपी चटक्क परेर हिँड्नुहुन्छ सबैजना आनन्दको देखिने क्या भ्यू हेर्दा पनि चटक्क सबैजना साफसुफ न धुलो धुवा छ न कतै प्रदूषण छ चराचुरुङ्गीको बिहानीको आवाज बिस्तारी बाइक लिएर गएको छ होइन सहर बजार भन्दा गाउँको त्यो फिल जुन अर्ग्यानिक हुन्छ अब यता हेर्नु घरहरू त्यो झन्डाहरू फरफराइरहेछ त्यो अब आफ्नो धर्मको अब यस्तो राख्छ होइन धर्मअनुसार बुद्धिस्टहरूले नि यस्तो राख्नुहुन्छ भन्ने मैले चाहिँ थाहा पाएको छु अब यो एरिया रहेछ यहाँ लाइसेन्सको एरिया हामी सायद लाइसेन्स बन्ने ठाउँमै जस्तो लाग्यो म यो हेर्दाखेरि अथवा प्र्याक्टिस एरिया पनि होला मान्छेको हेरौँ न लवाई खवाई ड्रेसअप चट्ट चिटिक्कको सबैजना सुन्दर देखिने कि एकदम लोकतान्त्रिक बनाए क्लासिक के सांस्कृतिक देखिने लोकतान्त्रिक भन्नु पुगेँ त्यसको लागि सरी लोक एकदम क्लासिक क्या हुन्छ नि मान्छे भनेको यहाँको मान्छेहरू हो क्या हामी तराईमा बस्नेहरू हामी सहर बजारमा बस्नेहरू दौडधुम जिन्दगी हो त्यो यहाँका मान्छेहरू नि हाँसी खुसी छ नि यहाँको मान्छेले नि घर बनाएका छन् 2 दिन तल्लाका धनी छन् सबैजना नमस्ते अङ्कल आरामै हुनुहुन्छ एकदम आरामै अङ्कल हजुर एक शब्दमा हाँसेर बोलिदिने मान्छेहरू सहर बजार मेरो अङ्कल काकरभित्ता कहाँ हो अथवा काठमाडौँको कुनै केही सोध्यो भने खै थाहा छैन भाइ म त यहाँ नयाँ हो टाइपको गर्ने हो त्यो लिफ्ट दिनु भन्दा छुट्टै खालको के यो चाहिँ मलाई एकदम अब यहाँ हेरेर बच्चालाई लिएर हिँड्नुको माया म चाहिँ त्यही सिधै देखाइदिन्छु है वा नमस्ते आर्मी हुनुहुन्छ सबै ठिक छ नि है कहाँ पुग्नुभयो कहाँ पुग्नु आउनुभयो हस् न ल राम्रोसँग जानु अङ्कल छुट्टै खालको एउटा मजा आउने क्या बोल्नुको लागि हजुर हजुर बच्चा हेरेर टक्क चिटिक्कको आमा यहाँको बच्चाहरू कति इष्टपुष्ट हुँदा नै खानेकुरा पनि त्यस्तै ताजा फ्रेस मात्र खान्छन् है लगाए खुवाए सबै ड्रेस अब चिसोमा उर्केको छाला पनि बलियो हुने खेल्न यताउता माटोकुटो हाम्रो बाइकहरू बाँध्दैछ हाम्रो आज एकजना नयाँ मेम्बर थपिनु भएको छ है हाम्रो नयाँ मेम्बरसँग पनि तपाईँलाई इन्ट्रोडक्सन गराउँछु साथी वेलकम के छ आरामै हुनुहुन्छ नि अल गुड सबैको शुभ नाम विकास रोगा पश्चिमी ल ठिक छ हामीसँग जानुपर्छ रमाइलो गर्नुपर्छ झोला बाँध्दैछ झोला चाहिँ मेरो ढाड नदुख्ने तरिकाले बाँधौँ है साथीभाइहरू हजुर रतन काकी
बिग फ्यान यार, थैंक यू यार, रतन कार्की दाइ होइन हजुर, हजुर हजुर, तिमी जे कुरा पनि हाँस्ने बानी चाहिँ अलि राम्रो छ तिम्रो है, मुस्कुराउने अनुहार छुडिन्छ फेरि हो यसरी बान्यो भने चाहिँ मलाई एकदम सजिलो हुन्छ, 3 घन्टामा पुग्नु पर्छ है दादा, हामी बरु खाना रारै गएर हामीलाई फरक पर्दैन, तर रारा पहिला पुगौँ, यस्तो गरौँ न जुम्लाको बजारबाट निस्किँदैछौँ है हामी, यो जुम्लाको सानो बजार भनौँ ठिकै ठुलो बजार भन्छ मलाई थाहा भएन, ज्याकेट झोला जुत्ता सब पाइन्छ, सब सानसानो पसल भए पनि धेरै दोकानहरू छ कि, सानो पसल छ तर धेरै दोकान, स्याम्पू क्लिनिक ए हरेक कुरा सामान पाइने यहाँ, कपडाहरू धेरै पाइने रहेछ किनकि अब आएको मान्छेहरूले चिनो कपडा आफ्नो मान्छेहरूलाई लिएर जान्छ नि त यहीँ बुनेको कपडाहरू भनेर, चिसोमा लाउने कसैले उनको रमबाट बनेको कपडाहरू, तर एउटा कल्चरल ड्रेस चाहिँ हो है, सांस्कृतिक होइन, एकदम पुरा शरीर ढाकेर हिँड्ने, यो चाहिँ एकदम मलाई एकदम मजा लाग्छ, नाकमा फुली छोरी मान्छेको एउटा पहिचान छुट्टै खालको सिन्दुर टिका, हाम्रो सहर बजारमा कसैले के लाउँछन् त, मुखमा लाउने मार छैन चाकमा लाउने घिउ भने जस्तो, 12 बजे हिँड्नुहुन्न भन्थे बाउहरूले, यही रहेछ हेर्नु न 12 बजे हिँडेको यस्तो भयो, ऊ त्यहाँ हिलोमा पुरै गढेर उनीहरू त डुबे यार बिचरा, हिलोले डुबायो यार, बरु डोजर थोरै अगाडि सार्यो भने मिल्थ्यो कि, यहाँ त गढिहाल्छ नि पुरै, के छ आन्टीहरू कस्तो रमाइलो ठाउँ यार, कटाउँदैले नि कटाएको अरे, तर हिलो चाहिँ लास्टै डेन्जर छ क्या, खुट्टाले टेक्नै पर्छ मैले थाहा, किनकि यसको ज्यानले घात गर्छ कि, ब्यालेन्स मिल्दैन क्या यसको ज्यानमा, कटायार मजाक मजाक पो कटायो, डन्ट अन्डर एस्टिमेट पावर अफ बिग बडी, कटायो कटायो, सुरुमा जाने मान्छेले पुरै हिलो हिलो बनाएर गयो नि त, अनि हामीलाई चाहिँ कम्पिटिसन चाहनु भयो कि, यहाँ चाहिँ बल्ल हिउँ देख्यो होइन, केटाहरू पनि खुसी छन्, हिउँ बल्ल देखिन थाल्यो नि त, अब बाटो माथि पुरै हिउँ हुन्छ क्या, यहाँ होइन क्या माथि पनि टन्नै हिउँ परे हुन्छ क्या, नेपालमा चाहिँ मैले पनि फर्स्ट टाइम हिउँ देखेको हो होइन, जुन नजर मैले देखेको छु त्यो कुनै स्विजरल्यान्ड कुनै लन्डन कुनै क्यानाडामा देखिँदैन, जस्ट लुक एट दिस भ्यू, आहा कस्तो मनको आनन्द, उतापट्टि हिमालय हिमाल छ, हिमालको त्यो कुहिरो कुहिरो त्यो हुन्छ नि हिउँ हिउँ फर्र परेर बसेको जस्तो देखिएको छ, यो सिन हेर्नु सक्छु नि, जम्मू कश्मीरभन्दा कम छ र हाम्रो डाँडा पनि यार, डाँडालाई पनि एक्सप्लोर गर्नु पर्न सक्नु पऱ्यो नि त, खुसीको आँसु आउन लाग्यो यार, यो पाटन हेर्नु न, यो चाहिँ पुरा बाख्रा भेडा चराउने पाटन रहेछ, म नेपालको हिउँ चाहिँ फर्स्ट टाइम ल, ओए खुट्टा गड्यो मेरो, म त ढल्दिन्छु यार हिउँमा, अब चोटपटक लाग्यो लाग्छ है, ढल्दिन्छु म त हिउँमा ढल्दिन्छु यार, आएको खाऊ कालो चस्मा लगाएर ढल्छु कि हिउँमा, कालो चस्मा लगाउनुपर्छ नत्र आँखा खान्छ नि, थाहा छैन अहिले हिउँतिर जाँदाखेरि जहिले पनि हामीले चस्मा लगाएर चाहिँ हिँड्नुपर्छ, अनि उतापट्टि पुरै हिउँले जस्तो देखेको नि, याद गर्नुभयो तपाईँले, मैले देखाएको छैन होला, म देखाउँदैछु है, मेरा जुत्ता है पानी मेरा पतलुन पुतलाली नेपालको हिमाल, ए पतलुन हाय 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 हाय, हिमाल हिमालको हिउँ जस्तो मेरो देश, पवित्र सुन्दर कलकलाउँदो कलल पानीको आवाज सुन्दै हिउँहरू पग्लेको हृदय, होइ होइ ओए ए दुनिया पित्तल दी ए दुनिया पित्तल, यो जुत्ता चाहिँ मेरो पिकै हुँदैन कि, चिसो पस्दैन, ओए गढ गएर हिमाल चढ्ने मान्छेहरू यसरी त चढ्छन् नि, हिमाल चढ्दाखेरि यस्तो हिमाल चढ्नुपर्छ ल, हेर्नु चिप्लिन्छ यसरी चिप्लिन्छ है, ऊ गढ्यो खुट्टा गढ्यो, यस्तोमा मजाक गर्नु हुँदैन, ज्यान पनि जान्छ है, कोही बेला लम्मै खाल्टो पनि हुन्छ, मेरो ग्लोभ्स छ हिउँ खेल्ने त्यो पनि लाउँछु म त यार, हिउँमा सुतियो नेपालको हिउँ फर्स्ट टाइम छोएको मैले, उस गढेँ भन्दैछु कि गढ्छ यो एकदम बरफ आइस हो भनेर भन्दैछु, नजा भन्दैछु, लम्मै गढ्यो नि त नि, यहाँ नि गढ्यो राइट, निक्लिने गाह्रो यार, रारा नपुग्दै यस्तो छ, भाग्यो केटो भाग्यो भाग्यो, यो चाहिँ माथि भ्यू टावर रहेछ, अनि हाम्रो नेपाली दाईहरू उहाँ भेटा चलिरहनु भएको छ डाँडामा, ट्रेकिङ हिँडेको भन्दा कम भए होइन, बाइक लान मिले होइन, बाटो यस्तो छ है पुरै यस्तरी हिँड्नु परेको छ, हिउँ हिउँ धन्न जुत्ता अलिकति गतिलो छ र धान्छ, नत्र जुत्ताले चिसो पस्ने भने त डल्लै पर्थ्यो जुत्ता,
यस्तो छ कचा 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 गरिदिनु पऱ्यो। अब यहाँ बाइक कहाँ लान मिल्छ त नि, भ्यू त यताको नेचुरल दामी नै रहेछ ल, डाँडा काँडा हरियाली होइन, छुट्टै खालको रहेछ यतातिर। रारा जाने बाटो यति राम्रो छ कि, मलाई उहाँबाट भन्नुभएको थियो एकजना दाइले, स्वर्ग जस्तो छ त्यो उताको बाटो जानु, उताको बाटो त गएर काम छैन, उताको बाटो त जान्ने मात्र हो, मजा आउँदैन भन्नुभएको थियो। जस्ट लुक एट दिस भ्यू। अब म केही पनि बोल्दिनँ, रारा कति प्रसिद्ध, कति ब्युटिफुल, कति सुन्दर, खर्च पनि छैन, यो पनि म एक्सप्लेन गर्न चाहन्छु, किनकि आइरहने मान्छेहरूले चाहिँ भाइ कति खर्च भयो भन्नुहुन्थ्यो। अब मेरो यहाँसम्म आइपुग्दाखेरि मेरो टोटल खर्च भनेको दाईहरूले नै हेरिदिनु भएको छ, मलाई दाईहरूले हेरिदिनु भएको छ, मैले हेरिरहेको छु, केटाहरूले मलाई हेरिरहेको छ, त्यसरी गर्दाखेरि चाहिँ मेरो हिसाब 25-30 हजार खर्च भयो बाइक शुद्ध गरेर चितवनबाट यहाँ आउँदाखेरि। होइन ग्रुपमा आउँदा नि धेरै खर्च छैन, त्यति भनेको हामी मिडल क्लासले सक्छौँ नै एफोर्ट गर्न, त्यति गाह्रो पनि होइन, किनकि हामी सधैँ घुम्दैनौँ त, वर्षमा एकचोटि अथवा 6 महिनामा अथवा 2 वर्षमा एकचोटि अवसर मिल्छ नि त यसरी निक्लिने, त्यही भएर हामीलाई धेरै खर्च जस्तो पनि लाग्दैन, यति पैसा हामी एफोर्ट गर्न सक्छौँ। होइन सबैजना तिनकै छानामा हुर्किने हो, कोही ढलन गरेको घरबाट चाहिँ हिँड्दैन, मतलब कि सबैजनासँग अब ढलन गरेको घर छैन, हामी गरिबै छौँ भन्न खोजेको, त्यस्तो भन्न खोजे होइन। अब हिँड्दा हिँड्दा यसो गरेर यसरी लड्दिने भयो, हात ल्याम्मै गढ्यो, झन्न यो तपाईँको आइसको आइस प्रुफ छ कि यो ग्लोभ्सहरू पनि, साथीहरू मेरो दाइले दिएर पठाइदिएको यो राणा जाने बाटै यस्तो छ, खाना खान रोकेकै छैन अझ, हामीहरू खाना खान रोक्नै छ, त्यहाँ भिडियो सिडियो अपलोड गरेर फोटोसुट अपलोड गरेर ल त बिस्तारै बिस्तारै बिस्तारै। तर दुःखद गन्तव्यले सुन्दर दृश्य पुऱ्याउँछ भन्नुहुन्थ्यो बुढापाकाले, म चाहिँ के भन्छु भने यो पनि सुन्दर गन्तव्य नै हो, सुन्दर गन्तव्यले सुन्दर दृश्य नै पुऱ्याउँछ भन्छु म चाहिँ, किनकि हामीहरू गाउँलाई दुःखद गन्तव्य नभनौँ, गाउँमा बस्नेहरूको जिन्दगीलाई नराम्रो भनेर जस्तो हुन्छ होइन, गाउँको बाटो दुःखद गन्तव्य नभनौँ यस्तो शब्दहरू, किनकि गाउँमा गाउँ चाहिँ विकास होस्, गाउँ विकास होस्, गाउँमा विद्यालय आओस्, सरकारको चाहिँ हस्पिटलहरू आओस्, एजुकेसन रोजगार आओस्, पर्सनालिटी बिल्डअप होस्, एजुकेसनमा मान्छेहरूको सोच परिवर्तन होस्, तर गाउँ गाउँ जस्तै रहिरहोस्, यो बाटो पुरै पिज होस् तर यो माटो पिज नहोस्, यो माटो यस्तै रहिरहोस्, यो पहाड यो रुखहरू कहिले नकाटियोस्, यहाँ दिवारहरू नबनियोस् ठुल्ठुला, यो डाँडा काँडा यत्तिकै रहिरहन्, तर मेरो देशको हरेक कुना कुनामा स्वास्थ्य चौकी, रोजगार सुविधा, शिक्षा चाहिँ पुगोस् है। तर सबै कुरामा विकास भएको पनि राम्रो होइन, राम्रो मान्दिनँ म त्यो कुरा चाहिँ, किनकि यहाँ जस्तो फ्रेस अक्सिजन जुन पाएको छु नि मैले, तपाईँहरूले एक्सप्लेन पनि गर्न सक्नुहुन्न कि, मैले एक्सप्लेन गरेर पनि सुनाउन सक्दिनँ त्यति सुन्दर फ्रेस हावा, म मास्क पनि लगाइरहेको छैन धुलो भए पनि, किनकि बास्ना छ नि जुन सल्लाईको, कतै गाँजाको बोटको बास्नाहरू, कतै मौरीका गुफाहरू देखिरहेका छन्, कतै के देखिरहेका छन्, त्यो सुन्दर दृश्य, सुन्दर ब्युटिफुल म त एक्सप्लेन गर्न सक्दिनँ, सरी यार म यसको बारेमा केही बोल्न सकिनँ, जहाँ अब त सकिन्छ होला, ओहो बाइक त म ट्रेकिङ आएको जस्तो हुँदो रहेछ हजुर, यस्तो गर्नु पऱ्यो, दुईजना साथी आउँदा एउटाले ट्रेकिङ हिँड्ने, एउटाले चाहिँ ऊ गर्ने गर्नु पऱ्यो ल, होइन ट्रेकिङ हिँड्ने बाटो पनि सुन्दर छ, ट्रेकिङै हिँड्ने झोला पुगेर अब सा हिँडेर 9 घन्टा जति लाग्छ होला, बेलुकासम्म त पुगिन्छ होला हामी रारा, बाइकमा जान नमिल्ने भयो, बाटो यस्तो छ, जुत्ता चाहिँ अलिकति बलले लाउनु होला, प्लास्टिकले बेरेर लाउनु होला, यदि हामीसँग एफोर्ड गर्न सकिएन, अलिकति पानी नपस्ने खालि जुत्ता एफोर्ड गर्न सक्नु भएन भने चाहिँ त्यो गर्दा पनि हुन्छ, नत्र त लसाङ लसाङ हिँड्दै हिँड्दै ट्रेकिङभन्दा कम छैन क्या है, ट्रेकिङभन्दा कम छैन, आउने बाटो पनि चितवनबाट 4 दिन लाग्यो, आज हामी 4 दिन भयो, 1 तारिक हिँडेको, आज कति भइसक्यो 5 तारिक भइसक्यो, रारा आज पुगिन्छ कि भन्ने आशो, त्यही पनि गाडी हिँडेर रहेछ कि बाटो बिग्रेको, तर बिग्रेको त भन्दिनँ यार म यो बाटोलाई, किन बिग्रेको भन्नु र, यो बाटोलाई बिग्रेको भन्न मिल्दैन कि, हामीहरू उहीँबाट माइन्डसेटमा ट्रेकिङ जाने भनेर आएको भएर मैले हुन्थ्यो एक दिन अगाडि नै रातो रात बसिन्थ्यो यता, कस्तो आनन्द आएको फ्रेस फिल, ओहो माटो रातो माटो चट्ट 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 चट्ट, यहाँ पनि एक लट त सुत्नै पर्छ क्या हो, दिदी बहिनीहरू आई लभ यु है कान्छे, हाय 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 मेरो देशको सुन्दरता, आई लभ यु है गाउँको केटी हो, पै विदेशको बुढीहरू आई लभ यु है, 35 वर्षभन्दा मुनिका आन्टीहरू कस्तो रमाइलो लाग्यो, यहाँबाट गुल्टी भयो भने फेरि कहाँ हो कहाँ हो, ओए यस्तो भिरालोमा आएर पो लडाइरहेछु म त, आई लभ यु है गाउँका सुटीहरू भन्दै हिँड्थ्यो कि एउटा पहिला पहिलाको फिल्ममा, हिँडे यसरी लड्दै बढ्दै लडी बढी खेल्दै खेल्दै ट्रेकिङ हिँडे जस्तो भएको छ, कचा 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 जुत्ता पनि गर्न पनि पुरै गडा छ,
छुट्टै खालको मजा। मैले कति साथीभाइ दाजुभाइहरूलाई भने म पहिला पनि रहेर आउने इच्छा थियो, तर के भयो भने आफ्नो साथीभाइहरूको सर्कलमा धेरै रमाउन खोज्छु म, र साथीहरूलाई सबैलाई समेट्न पनि खोज्छु, अनि साथीहरूलाई भेट्न जाँदा यताउति गर्दा टाइम लस हुने। अब यसपालि म कसैलाई चाहिँ मेसेजमा कुरा गर्ने अथवा इम्पोर्टेन्ट मिटिङ मात्रै गर्ने साथीहरूसँग पनि, अनि आफ्नो लागि टाइम निकाल्ने, बुवा आमासँग डुल्ने क्या। अब धेरैचोटि अब ओर्दोर गर्दा पनि अब होइन, खालि त्यही एउटै मान्छेसँग भेटिरहँदाखेरि साथीहरूलाई बोर लाग्ने, बरु आफूलाई बोर नलाग्ने हुन थाल्यो। त्यही भएर अब म भ्याएसम्म एबिसी क्याम्प पनि जाने सोचिरहेको छु, भ्याएन भने लिलीकोट सिलीकोट त म गइ नै हाल्छु। अब म ट्रेकिङ मात्रै ट्राभलिङ पनि, उता 6 महिना काम गर्ने, 3 महिना डुल्ने, 1 महिना डुल्ने गरेर इच्छा छ कि मेरो। मैले पहिला पनि भनेको भनिनँ, अब जापान म धेरै बसेँ, 2.5 वर्ष हो, नत्र म यही पालि छोडिदिन पनि सक्छु सामान रिटर्न गरेर, किनभने मलाई नेपाल विदाउट मनी 1 इयर कम्प्लिट गरेर घुम्न मन छ कि। 1 वर्षसम्म घरै नफर्किने, यसरी नै ट्रेकिङ हिँड्ने, एउटा झोलामा एउटा अन्डरवेयर बक्सर हाल्ने, 2 रुमाल हाल्ने, एउटा तौलिया लिने हिँड्ने कि ज्याकेट लिएर। मलाई यो गर्नु मन छ कि मलाई होल नेपाल घुम्नु मन छ, त्यसपछि मलाई विश्वको सबभन्दा लामो बाटो छैन, इस्ट टु वेस्ट 22 देश जोडिएको त्यो बाटो पनि ट्राभल गर्न मन छ। अब तपाईँको कस्तो हुन्छ भने मैले चाहिँ नेपालमा देखेको कुरा चाहिँ म भन्छु है। अब कतिजनाले चाहिँ मलाई भन्नुहुन्छ भाइ त यस्तो छ उस्तो छ, होइन, आफूले आफूलाई कहिले पनि परिवर्तन नगरौँ कि, आफू जस्तो छ त्यस्तै राखौँ, किनभने तपाईँको नेचुरालिटी, तपाईँको नेचर, तपाईँको संस्कृति, तपाईँको प्रकृति जुन हुन्छ नि, मान्छेको गुण, त्यो चेन्ज गर्ने होइन क्या दाजुभाइ दिदीबहिनीहरू। आफू जस्तो छु त्यस्तै राख्ने, कसैको लागि आफू परिवर्तन हुने होइन, बरु कसैको खुसीको लागि आफ्नो खुसी त्याग्नु। त्यो यदि तपाईँले कसैलाई खुसी बनाउनु छ भने तपाईँ दुःखी भएर पनि खुसी बनाउनुहुन्छ। मेरो साथीसँग जुत्ता छैन भने बरु म चप्पल लगाएर हिँडेर उसलाई जुत्ता दिन सक्छु, त्यो भनेको उसको खुसीको लागि मैले आफ्नो खुसी त्यागेको भयो क्या। त्यो गर्न सकिन्छ होइन, तर म चाहिँ के भन्छु भने एक्चुली घरबाट बाहिर निक्लिनुहोस्, हेर्नु न कति राम्रो छ, सुन्दर छ हाम्रो रारा। अब बाइकमै जानुपर्छ भन्ने छैन, यस्तो बाटो त हामीहरू फ्रेस हावा छ होइन, चिसो पनि लाग्दैन, खाना खाने ठाउँ 3-3 घन्टामा पाइन्छ, जस कारणले गर्दाखेरि रारा चाहिँ म इच एन्ड एभ्री वान प्लिज कम टु रारा। रारा मात्रै नभएर नेपालको 100 जुन चाहिँ भिजिट 2020-2024 छुट्याएको छ त्यो पनि ट्राभल गरौँ भन्छु म। ल यो सुन्दर दृश्य अरू कहीँ देख्न पाइन्छ, यो म भर्खरै फर्स्ट टाइम निक्लेको घरबाट भन्नुभयो है, निक्लिन्छु म त फर्स्ट टाइम म त यसरी बस्छु। जापान गएर साला त्यही भित्ता पुस्नुपर्छ, भाँडा मात्नुपर्छ, टोयलेट सफा गर्नुपर्छ, जापान नगइन्जेल त म त चिल हुने है, जापान नगइन्जेल त यही चिल हुने हो। यी ढाड पुसे ढाड दुख्थ्यो नि भित्ता पुस्दा पुस्दा, अहिले कस्तो हिउँले आनन्द आएछ यो देश, मेरो देशको प्रकृतिको सुन्दरताले गर्दाखेरि। मलाई त्यो दिन एउटा नर्सले छोडेको थियो नि, टाढीको नर्सले, त्यसलाई के भन्न चाहन्छु म थाहा छ, थ्याङ्क यू यार, तिमीले टाइममै छोड्यो, तिमीले त्यो दिन मलाई टाइममा नछोडेको भए आज म टाइममा रहेर आइपुग्थिनँ, टाइममा टाइममा जापान गइपुग्थिनँ, टाइममा केही कुराहरू बुझ्थिनँ, टाइममा नयाँ लुगा लाउन पाउँथिनँ। थ्याङ्क यू नर्स, नर्सको पछाडि लाएर मेरो जिन्दगी झट हुन्थ्यो, धन्न ठिक भयो, गर्लफ्रेन्ड सर्लफ्रेन्ड पनि छैन, एक्लो जिन्दगी चिल्के, जोसँग गइदिने भयो, जे बोल्दैन भयो, जे खाइदिने भयो। मलाई त यो जिन्दगी क्या मन परिरहेछ सर, आई लभ नेपाल, यसरी हिँड्ने हो, ए गडोस् म पुरै गडौँ, यही हिउँमा मरौँ बरु, स्वर्ग हो स्वर्ग। साथीभाइहरू हेर्नुहोस्, लुक एट दिस ब्युटिफुल भ्यू, स्वर्ग हो यो स्वर्ग। म बोल्नै थाकेँ, म बोलेरै रोकिन्न क्या आज, म तपाईँहरूलाई मनको कुरा सबै भन्छु यो सुन्दर दृश्यको ठाउँमा होइन। यदि आजसम्म केही गल्ती बोलेको छु, गल्ती देखाएको छु, गल्ती गरेको छु भने त्यसको लागि माफ गरिदिनु होला, इज एन एभ्री वान, कसैलाई नराम्रो असर पुऱ्याएको छ मेरो भिडियोले भने है। अनि अर्को कुरा के हो भने, अब यहाँबाट बाइक जान्छ भन्ने खुसी लागिरहेछ, जुत्ताको बाहिरको लेस चाहिँ पुरै भिजिसकेको छ, पुरै भिजेको छ, यो बाटो पनि कट्यो, कस्तो राम्रो सुन्दर बाटो है, थाक्यो यार, साथीहरूलाई कुर्नु पऱ्यो, एक्लै अगाडि गर नि, भालुले खायो भने त फेरि तनाव हुन्छ त, हुन त जेठो छोरा छ त्यसो नि, बाबा आमा हेरिहाल्छ नि। हो यो चाहिँ डिपेन्ड हुने क्या, जसको मानि दाजुभाइ दिदीबहिनी भयो भने चाहिँ अलिक सजिलो हुने, त्यो पनि बुझ्नु पऱ्यो। गाँजा बसाएको भाइ, गाँजा बसाएको, हामी त बसाएको भन्छौँ, तपाईँहरूलाई गनाउँछ होला है मम्मी, झमझम अगाडि हिँडौँ, अब धेरै खुट्टै दुखिसक्यो, बाटो यस्तो छ यार, तर मलाई ताईमाथि यति विश्वास छ कि, विश्वासको कुरो छ, विश्वासको कुरो छ, अगाडि अगाडि डबल बस्यो भने फेरि लड्यो हामीहरू तलाएर यार, सबभन्दा अगाडि हामी थियौँ, हामी नै लडेको लडेको रहेछौँ, बुलेटको आउट अफ कन्ट्रोल, गाडी हेर्नु न कति लडेको रहेछ, ल तिनीहरूले देखेँ नि त हुन्छ यार, भिजे त हुन्छ त केटाहरूले देखेँ अन्त, आमा उठ्यो उठ्यो, चढिहाल्नु चढिहाल्नु गुरु, चढिहाल्नु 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 बाइकमा चढिहाल्नु, फर्किँदाखेरि हामी यो बाटो आउनु, हामी 2-3 चोटि स्वर्ग आउन चाहन्नौँ,
ल हिँडेर आउँदै गर्नु नि त तपाईँ है त, म बिस्तारै हिँड्दै गर्छु, चिसो छ क्या, लास्टै चिसो छ, ओठ फुटिसक्यो, सब ओठ फुट्यो, लिफ्ट गार्ड त ल्याएछु फेरि साथीभाइहरू फेरि लड्यो बाइक, यहाँ लडेछ अघि नै, अहिले यहाँ लड्यो है, धेरै टाढा आएपछि लड्यो, भान्जाहरू लड्यो है बाइक, खरल्यापै भयो, राराको माहौल यस्तो छ, रारा आउँदाखेरि बुलेट लिएर नआउनु होला, रारा आउँदाखेरि क्रसबार लिएर आउनु होला, मेरो बाइक गयो, मेरो बाइक गयो, हरि बिक्सक भाया, उठ उठ भान्जा उठ, त्यही भने यार लडिहाल्यो नि यार, जिन्दगी नलडेको बाइक यहाँ लड्यो यार, यत्रो बाटो लड्यो नि यहाँ, हजुरलाई त कन्टेन्ट भयो है नाइ, हजुरलाई नोभेल भयो, मलाई नोभेल भयो बाइक, मेरो बाइक लडेर, ल उठा मुठा मुठा, म तलबाट उचाउँछु है त, साथीभाइहरू तिनजनाले सामानै ठुलो भयो कि, भाँच्यो भाँच्यो, तनाव भयो यार, भयो भयो जे भयो राम्रो लागि भयो, जाऊँ न गुरु जाऊँ, अगाडि हिँड्दै गर्नु आत्तिनु, केही भयो होइन, तर्सेको ढुङ्गा खोजिरह, सानसानो ढुङ्गा, सानसानो त केही गर्नु, बिस्तारै हिँड्नु हुन्छ, भन्छ उतालाई मैले धेरै दुःख दिएछु, पानी घट्टा हो यो, पानी घट्टा, पानीको फोर्सले आफै पेल्छ कि है, पानी घट्टा सानसानोमा पढा हो नि हामीले, तर अहिले प्रत्यक्ष देख्न पाइयो यार, यही नदेखेको हामी त पाखेर एकदम, यतापट्टि पानीको मेसिनले पानीको बहावले छोरी लगाउँछु नि टाउकोमा, खै थोरै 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 दिनु न कपालमा लगाउँ तेल, बाहिर खोल ओखर खिचेर तेल निकालेको, यो तेलकै भर्खर बन्दै गरेको तेलकै थोरै युज गरेर पायो भने क्या यार, ओहो यस्तो अर्ग्यानिक तेल अनुहारमा केही हुँदैन है, कस्तो मिक्स हुने यार, कस्तो अर्ग्यानिक हो नि त यार, पुरै यहाँ ल मलाई भयो धर्म भयो, यो जीवनमा एउटा तात तातो बन्दै गरेको गाउँमै पहाडमै बनेको आप गर्दै बाबु यहाँ, थ्याङ्क यू छोरी, आई लभ यु, तिम्रो नाम के हो नि, ईसा हो, थ्याङ्क यू, यहाँ घुम्री मलाई नि माया गर्नुपर्छ, यहाँ तिम्रो बहिनी हो, माया गर्छ बहिनीलाई, आप गरेर ल माया गर्छ, के गर्छ ल, थ्याङ्क यू, ल ल गएँ है बाबु, जाऊँ न, मुखमा हाल्दैन, ल बाबु मिठाई खाऊ है, मिठाई खाऊ है, थ्याङ्क यू, गाउँको तेल लानु कस्तो मिठो, आधी एक घन्टासम्म बस्न आउँछ होला है तेल, तेल हेर्न हामीलाई घुरेर हेरेको टोक्नै आउँला जसरी, त्यसको खानेकुरा खस्न आयो जसरी, के रहेछ दाइजो चाहिँ, घोडा होला, घोडा हो यो, घोडै हो, घोडै हो, त्यही भएर त्यसले घुरेर हेरेको, अट्याक गर्नलाई बसेको आनन्दसँग बसेर खानलाई, हड्डी चुसिरहेको त्यसले घोडै होला कि, यो गनाएको अनुसार घोडै खुट्टा सुट्टा हेर्दा त घोडै हो, अति गनाएको है, जाऊँ
खाना उल्टी हुन नि हामीलाई भा थाहा भयो उल्टी हुन्थ्यो हुन त केही थाहा छैन त्यो पानी उल्टी भयो त्यो खाना बन्छ आमा सबै पाकिसक्यो हो के बनाउनु भएको छ तरकारी मासु छैन मासु नि छ ओहो कस्तो मजाले दिनुभएको भाइ आमाले के छ ब्रदर यहीँको हो तपाईँ मलाई चिन्नुहुन्छ ल थ्याङ्क यू खुसी लाग्यो के खुवाउनुहुन्छ त आज तपाईँकोमा मार्सी त यस्तो भयो क्या प्योर मार्सी मार्सी त खाने तर हाम्रो शरीरले पचाउँछ कि पचाउँदैन भन्ने कुरो नि हो नि त मार्सी भन्दा पनि अब लोकल मार्सी जानु मार्सी नखाम के दुर्गा प्रसादले खाएर मार्सीको भयो भएको बिजत गरिसक्यो के अरे खै महेश बस्नेत कहाँ जानुभयो महेश बस्नेत ए युवाने त महेश बस्नेत महेश बस्नेत लुके मुख लुके ओ उहाँले पनि भिडियो बनाउनु भएको हो र कस्तो खुसी लाग्यो यार साँच्ची तपाईँ भ्लगर हो के हो नि तपाईँको नाम के अरे निके भण्डारी ओहो भण्डारी भन्ने बित्तिकै मलाई त उत्तिसको याद आयो कि एउटा भण्डारीले डेन्जर धोका दिएको कि मलाई ल हाम्रो अर्को भ्लगरसँग भेटेको छ के रह जाओ आज जानु न म भ्लग गर्छु नि त हैन तपाईको शुभ नाम के हो भन्नु खानु पर्यो नि के भन्दा रे कति पढ्नुहुन्छ र हाम्रो चाहिँ हामीले कुन सब्जेक्ट हो हैन आज चाहिँ डबल भ्लग तिर्पो भ्लगर चौपल हो कि कतवटा हो एयरमा भ्लगर भ्लगर नेपाल जाम न तिम्रो घर जाम आउ आज उठ्नु घर भिजिट गरौ अन्त हाम्रो पनि हेर्ने कथा हैन हाम्रो देखाउने कथा हो मलाई त कस्तो भयो फर्स्ट टाइम मैले लेडी भ्लगर कहीँ भेटेँ यो मेरो जीवनको पहिलो चाहिँ मैले कसै लेडी भ्लगरलाई भेट्दाखेरि त्यो एउटा धन अब छोरा मान्छे लेडीलाई भेटेर छोडिदिनुहोस् दाम हिँड्नुहोस् चिया खानु तपाईँ घर हो तपाईँको दाइ भाइ त छैन नि दिदी हुनुहुन्छ भाइ हुनुहुन्छ ए बुवाले के कुरी त उदाइरहनु भएको नि ओ यहाँ आलु रहेछ ल आलु खाने आज आहा पाउने आज यतैबाट केही न केही जान्छ जस्तो छैन घरबाट के जान्छ होला नमस्ते सबैजना झापान होइन के झापान होइन के झापान आलु चाखम न आमा दाई रे म त गएँ भाइ म नि गएँ म त गएँ ए मलाई त भने होइन क्या मलाई त भने होइन क्या के भन्नु अब त्यो अघि बाटो बाटो छेकेको थियो अब के भन्ने मैले बैस्ने के अरे बस्ने मैले बैस्नेतले हामी आउँदै कसैले आइसकेको छ मैले झोलामै हाल्ने हो कि के हो मिठो छ है आलु हामीले पनि देशलाई यस्तै बनाएको हो जनतालाई नुन खोर्सानी सबै हाले हो एकै ठाउँमा हाल्नु भएको रहेछ मैले मिठो खुवाउनु भएको छ सधैँ यसरी खुवाउनलाई के गर्नु पर्छ आलु उसन्नु पर्छ कि बिहा नै गर्नुपर्छ बिहा गर्नुपर्छ हाम्रो ठाउँतिर मान्छौ भने भन छु आज मम्मीको मम्मी पनि हेर्छु कि नाके मुर्दार थियो निकीको हो निकीको निजु भनेको तिमीहरूमा बसेर आलु न मैले आलु नै ल्याइसकेपछि निश्चित रूपमा आलु खाएपछि एउटा तमुला कति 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 कुरा गर्छ तमुला तमुलाई के दिनु त बोका मार्छ ल तँलाई पख्नु रतन खाना यता खाइदिउँ क्या उता भन्नु यसो गरौँ न तिनजनाले तिनजनाले भन्छ कि होला भन्छ कि त्यस्तो खाना बनाउनु पर्छ होला है आलु यो बोक्रा फालेर खाने होइन कि यो खानु न कस्तो मिठो हुन्छ जडीबुटी यति खाने होइन कसले दुधको चिया पाउँछ तिमीलाई रतनले चाहिँ अब टक्का आलु खानु खायो खाने दाइ आलुले आलु नै खायो फेरि ए आलु पुरै आलु पैसा लाग्दैन त्यस्तो कुरा गर्नुहुन्छ नि यो घर त मेरो नाममा पास गरिदिनुहोस् पैसा दिन्न कति बोल्छस् भने अलि भन्यो क्या
यो मासा हो यो यार खाते राप्स तेरे को राख आसु माशाल्लाह तू खाने फ्री में खाने पाजे तो कोई करो तो माशाल्लाह खा माशाल्लाह आज रात बड़ी मायस पाजे के अनुभव किया था इधर मिले इधर जो आलू देर पाइंस हो पाइंस है ओ बुडी ए बुडी बना ए निके तो ऊपर सब ऑर्गेनिक चीज़ आ रही हैं मुझे सीमी आ रही हैं तो ये वाला पूरा सोचा तबे को मन हमें तबे हमें शहर में बैठे होनी शहर में हमें बैठे कुछ किधर आ रहे हैं खाम बसम आउनुस पूरा गरम कोई सा किन जाने पहले भागते मैं तबे ऐसा होता नहीं तबे ऐसा मैं वाला संस्कृति रे कल्चर से तबे वाला हमें ले सीखने पड़े हमें मान चाहिए ना बंचुके मैं अबले अबले मैं मान चाहिए ना बंचुके मम्मा कमेंट रीच डार सके तब तबे मत छैन के रियली रियली एप्रिशिएट यार एवरीवन कसम अनि राडा कति हेर पुइन्छ हामी भोलि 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 हो पुइन्छ तबे पनि खानु न मेरो दाइ म नै भन्नु निकै मिलाइदिनु नि त मलाई ओ यार ब्लग तिरे देखा हो क्या हो यार ब्लग बल्ल बल्ल याद आउँदै छ दाइ दाइ त हो नि चिया नहाने दाइ भन्नु ल न सोल्टी मुटु तिम्रो धार के हो उसको बुवा खुकुर सुकुर त लिएर आउनु हुन्न नि है सासु आमा सासु आमा दाजु भाइ रेडियो रेडियो होइन उसले लिएर जानुपर्छ उसले लिएर जानुपर्छ आशा अब जे भने पनि अब ज्वाइँ भने नि छोरो भने नि अब पाल्ने मैले हो भन न एकचोटि बुवा निस्किने बेला त मारे बाप पाले पुन्ने एकचोटि दिनुपर्छ है जसरी पनि कोही न कोहीले लाने हो अब मैले लगे ठिक कस्तो लाग्यो भिडियोमा हेर्दा भन्दा यो नाकेलाई कस्तो लाग्यो भिडियोमा पातलो लाग्थ्यो छोटी भनेको के भनेको छोटी भनेको राम्रो भने तिम्रो दिदीको चाहिँ बिहा भयो कि भएन त्यसो भए त्यहाँ बसिनु होला ठिक छ खुसी लाग्यो चिया चिया खुवाउनु हाम्रो कति बजी नाटक नगर्नु फ्रीमा खाइन्न फ्रीमा खाइन्छ र त्यस्तो नगर्दै भिडियो गरेर हालिदिन्छ म फेरि जाउँ के बहिनी त्यस्तो होइन नि त न बहिनी
त्यस तिमी बुझ्नु पर्छ नि त तिमी छोरी मान्छे मेरो नि होटल छ मेरो पसल छ मलाई थाहा छ तपाईँको मम्मीलाई देखेछु सबैलाई बाबु औ खाना खानु भयो सँगै खाम केही भएन नानी बुझ न तिमी त्यस्तो गर्नु प्लिज के तपाईँ अर्को चोटि आउँदाखेरि म लग्छु के तिमी मेरो बहिनी हो कि होइन त्यसो भए राख मेरो बहिनी हो जो भोलि भेटौँला है हस् थ्याङ्क यू तिमीले धेरै माया गर्यौ त्यसको लागि यतिको माया त किनेर नि पाइँदैन लभ यु आमा सन्चै हुनुहुन्छ आमै ए आमाले कान सुन्नुहुन्न के आमा मेरो भैँसी पुगेको छ नि त्यहाँसम्म कस्तो राम्रो देख्यो आमा महान भयो हाम्रो आमा क्युटी भाइ आमा पुग्ली आमा आहा कस्तो मजा आएको क्लासिक कल्चर देखेको यार यो डकुमेन्ट्री नै हो क्या हो यो मेरो भ्लग त आमाको घर आमाको घर यो हो आमाको घर यो इमल बल्ल देख्छ यार धेरै टाढा छ नि हिमाल दाजुले हामीबाट है धेरै टाढा नै होइन तर हिमालको डल्लै नहुँदो रहेछ के तल मुनि चाहिँ पाहाड हुँदो रहेछ माथि हिउँ हुँदो रहेछ होइन सेट भयो यार पानीमा बाइक लडेर खुट्टा ठिराएर छोड्छ छिटो छोडिदियो भने स्टेल लाएर ऊ स्टेल लाएर ऊ बटाएर न बाइक चलाउनु म सक्दिनँ त्यहाँ जानु बिचरा त्यो दाले कसरी गऱ्यो होला यार बा सकेन के तान दिनु न बा सकेन बा सकेन खुट्टा चिसोले म सकेन यार यहाँको मान्छेहरू मात्रै सक्छ होला आउनु त आउनु त्यहाँ स्ट्यान्ड लाएर आउनु खुट्टाभित्र पानी बस्यो सासा बनायो यार चिसोले टाइट बिचरा बुलेट गरौँ गो हुँदो रहेछ कसैले धान्न नसक्ने बाहेक मैले किनेर के काम गुवाले टाइट टाइट कति गाह्रो भयो होला त्यो चिसोमा गाई स्टार्ट गरेर तान्नु त आउँछ अब रारा आएको खुट्टा चिसो पानी भएर हामी बल्ल रारा बजार आइपुग्यौँ ऊ बाहेक कति धेरै हो मान्छे कति धेरै छन् तपाईँको बिखान दाइ भन्नै लाग्छ जसरी भन्नु अहिले त्यस्तो होइन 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 मैले मजाक गरेको थियो होइन म तपाईँको यो भ्लग हेर्दै थिएँ कि म कहिले तपाईँ उहाँ काठमाडौँबाट हिँड्लाको फुटल पुग्यो भन्दै हुनुहुन्थ्यो वाच गर्दै हालेको बाइकहरू त यत्रो छ त मेरो दाइ कति छ भोलि राराको ट्रिप जाने मान्छेहरू अब यहाँ आज तपाईँहरू हुनुभयो पहिलो हजुर धारामा चाहिँ अब आज सबै धाराहरू गएको छ सबै रारा गएको छ उनीहरू उहीँ बस्छ होइन एकदम म तातो पानी दिनु न खुट्टा चिल्ला थाहा थियो मेरो जम्मी खुट्टा काका पढा आँसु आयो आन्टी नमस्ते नमस्ते तातो पानी ल्याउनु त एक जग्गा एक जग्गा तातो पानी कहाँ छ वा कस्तो मिठो बास्ना हुने यार धुवाको बास्ना आन्टी नमस्ते यताको मान्छेको गाना त राति हुने भाइ किन हुँदैन हाम्रोतिर हुँदैन नि चिसोले होला नि त यता हो चामगुरु दाम बाहिर बसाउँछ चामगुरु यार म त यहाँ सक्दैन म त एकछिन उभिन नसक्ने भइसक्यो राराबाट 45 मिनट तल छौँ हामी यस्तो चिसो भन्छ दाइ हेर्नु न यस्तो चिसोमा बस्छ अब यहाँबाट राष्ट्रनिक हुन्छ होइन दाइ अगाडि राष्ट्रनिक हुन्छ कटेर चाहिँ 45 मिनट हिँडेर भोलि बिहान हामी राराममै मर्निङ वाक गर्छौँ होला बिहानै उठेर जानु छ आज रातिको कति बजिसक्यो हेर्नु न 12:55 भइसक्यो अब 7 बजी उठ्नुपर्छ छ सात घन्टा चाहिँ मजाले सुत्नुपर्छ बिहान चिया नास्ता गरेर निस्किहाल्नु छ फेरि बेलुका यहाँबाट आएर फर्केर जानु छ क्या घर सिधै यहाँबाट घर फर्केर जानु छ किनकि बाबा सुर्खेतमा बस्नुभएको छ अन्त घुरेर सुर्खेतमा बाबा बस्नुभएको छ अब यो पावर ब्याङ्क भोलि त चिसोले चाहिँ कस्तो हुन्छ भने ब्याट्री एकदम छिटो सोच्छ क्या चिसो थाममा मोबाइलको ब्याट्री केहीको पनि ब्याट्री टिक्दैन नि त अब राउटर यहीँ नेटमाले घरमै रुमभित्रै लिएर आएर चलाएको हौँ कि यो फेरि सिमको नेट रहेछ क्या सिमको वाइफाई रहेछ धन्न यहाँ त्यो चाहिँ कनेक्ट हुँदो रहेछ तर 2-3 घन्टामा बल्ल अपलोड हुन्छ क्या भिडियो फोटो केही रिल्सहरू अपलोड गर्नु पऱ्यो नि लास्टै टाइम लाग्छ सिम चाहिँ आशै नगरे हुन्छ यहाँ टिसीको चाहिँ चल्दो रहेछ यहाँ सिएल त अब किन चल्दैन मलाई थाहा भएन राउटर चाहिँ नेटमै यहीँ ल्याएर बल्ल चलेको छ तारबार जलाएर जाइ पनि काम गरिदिनुहुन्छ आफ्नो दाइ सुतिसक्नु भयो यस्तो चिसो छ कुरै छोडिदिनु भोलि रारामा मर्निङ वाक गर्न जानुपर्छ फाइनली बल्ल 5 दिन लाएर विजेतै भयो हाम्रो त भनेर हामी जहाँ पनि रोक्ने फोटो नखिच्ने केही नगर्ने हेर्ने
अनि सर एकछिन गफ गर्ने अनि फेरि त्यहाँको मान्छेहरूलाई दिमाग चाट्ने अनि दौडिने गरेर आइरहेको थियौँ। अब चाहिँ हामी भोलि बिहान रारा भोलि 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 भन्दा भन्दा अब फाइनली भोलि बिहान चाहिँ रारा मर्नेवाग गर्ने सपना पनि पुरा हुने वाला छ। नुहाउँछु भनेको छन् केटाहरू, जोसेको छ भोलि जसरी नुहाउने भनेर राष्ट्रिय प्लेन त्यही मार्छ भन्ने कुरो थाहा छैन यिनीहरूलाई। दाई दाई हो मेन नुहाउँछु, दाई त सुतिसक्नु भयो, थाकेर सुतिसक्नु भयो, सुत्या हो आफ्नो इन्स्टाग्राममा फलो गर्नु होला। दाइले चार्जमा हाल्ने दाइ हो रक्की टक्की, केसको नाम के रे? वाक्क टक्की चाहिँ चार्जमा हाल्नु पर्ने छ। लिपगार्डले अलिअलि धानेको छ, मुभ लगाएर सुतेको छौँ हामी ज्यान दुखेर, बाइक कन्ट्रोल गर्न गाह्रो भएको कारणले गर्दाखेरि सबको मोबाइल पनि चार्जमा हाल्नु हो, यो निकालेर चार्जमा हाल्नुपर्छ। अब पावर ब्याङ्क र मोबाइल चार्जमा हाल्ने त अरू सबै चार्ज भइसक्यो। चिसोको कुरै छोडिदिनु, हजुरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, के रिकमेन्ड गर्न चाहन्छु भने, अहिले राइट नाउ भ्लग हेरिरहेको टाइममा तपाईँहरूसँग टाइम छ भने चाहिँ प्लानिङ बनाएर रा आउन सक्नुहुन्छ। यो टाइम पनि एकदम राम्रो छ, हिउँ बरफै परेको बेलामा त गाह्रो हुन्छ नि त, सबैलाई कन्ट्रोल गर्न सक्दैन, स्वास्थ्य अवस्था सबैको राम्रो हुँदैन, अथवा ट्रेकिङ आउन पनि मिल्ने ठाउँ छ। तपाईँहरू यो टाइममा चाहिँ आउँदा पनि एकदम राम्रो हुन्छ, म हजुरहरूलाई यो चाहिँ रिकमेन्ड गर्छु। अहिले पनि आउन सक्नुहुन्छ तपाईँ, अब यो चाहिँ सिजन जस्तै हो, मान्छेहरूको भिड छ, उहिरो छ, अहिले पनि एकदम धेरै मान्छेहरू आइरहनु भएको छ। सो तपाईँहरू पनि घुम्न निस्किनु होला। थ्याङ्क यू सो मच फर वाचिङ, लभ यु अल। सबैजना आफ्नो केयर गर्नुहोला।